भय पत्ता छ निर्भया होन्तु सबै विपानिनो शोक पत्ता च निशोका होन्तु सबै विपानिनो दुःख पत्ता रोगान्तर कल्प सतन्तर कल्प दुर्भिक्षान्तर कल्पादिमा परेर दुःखले ग्रस्त भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःखा छ। दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। भय पत्ता राजा भय चोर भय अघि भय उदक भय आदिका कारणले त्रासित भइरहेका भयभीत भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया छ। भय रहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। शोक पत्ता जाति व्यासन रोग व्यासन भोग व्यासन आदि व्यासन धर्मले शोकाकुल भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका छ। शोक रहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। त्रिरत्नमा सादर वन्दना। उपध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूमा पनि सादर वन्दना। सज्जनवर्ग श्रोतागणहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। तस धर्मप्रेमी श्रोतागणहरूमा आज पनि मङ्गलसूत्र धर्मोपदेश भाग 56 आज पनि सज्जनवर्गहरूलाई कालेन धम्म सवर्णं एतं मङ्गलं मुत्तमम्। कालेन समय अनुकूल समय समयमा धम्म सवर्णन बुद्धादि सत्पुरुषहरूको सद्धर्मलाई सवर्ण गर्नु एतं मङ्गलं मुत्तमं अति उत्तम मङ्गल। सज्जनवर्गहरू सद्धर्मको सवर्ण गर्नाले सद्धर्म श्रवण गर्नाले यसै जन्ममा विशेष धर्म प्राप्त गर्न सकिने, रोगी भएको अवस्थामा विशेष धर्म प्राप्त गर्न सकिने, अन्तिम संयममा परेको बेलामा विशेष धर्म प्राप्त गर्न सकिने, मृत्यु पश्चात सुगति गएर विशेष ज्ञान प्राप्त गर्न सकिने। यदि त्यसो भएन भने पाँचौँमा प्रत्येक बुद्ध हुन सकिने है धर्म सवर्ण गर्नेका आनिशंसहरू। त सज्जनवर्गहरूलाई हिजो पियतो जायति शोको पियतो जायति भयं पियतो विपमुत्तस्य नति शोको कुतो भयं पियतो जायति शोको पियतो प्रिय वस्तुको कारणबाट शोको शोक सन्तापहरू जायति उत्पन्न हुन्छ। पियतो प्रिय वस्तुको कारणले नै भयं डर भय त्रास पनि जायति उत्पन्न भएर आउँछ। पियत विपमुत्तस्य पियतो प्रिय वस्तुबाट विपमुत्तस्य मुक्त हुने व्यक्तिलाई नति शोको शोक नै हुँदैन भनी कुतो भयं भय कहाँबाट आउँछ। एक कुटुम्बीको प्रसङ्गलाई लिएर भगवान शास्त्रले
उरग जातक उपदेश गरी बक्सनु भएको उपदेशको अन्तमा ती कुटुम्बिक सोतापति मार्ग ज्ञान फल ज्ञान प्राप्त गरेर शोक अग्निलाई शान्त गर्न सफल भए। धेरै श्रोतागणहरूलाई धर्म विषमय लाभ भएको कुरा पेमतो जायति शोको पेमतो जायति भयं विशाखा उपासिकालाई आफ्नो नातिनीको मृत्यु हुँदाखेरि विशाखा जुन हिसाबले आइन् आँसु खसाल्दै विशाखाको त्यो शोक अग्निलाई पनि भगवान शास्ताले विशाखा त्यो शोक त्यो सन्ताप कहाँबाट उत्पन्न भएको थाहा छ? प्रेमबाट शोक उत्पन्न भएको हो भन्दाखेरि प्रेमबाट शोक उत्पन्न भएको भन्दाखेरि सजनबिन आज फेरि प्रेमबाट शोक उत्पन्न भयो भन्ने प्रसङ्गलाई लिएर कुशल नरेशको अलिकति प्रसङ्ग जोडिएर है प्रेमबाट शोक उत्पन्न हुन्छ। एवं मे सुतं एकं समयं भगवा सावधियं विहरति जेतवने अनाथ पिण्डिकसारमे। एवं मे सुतं मे मैले एवं यस प्रकारले सुतं सुनिराखेको छु धारण गरिरहेको छु। पहिलो सङ्गायनमा भाइ आनन्दले काश्यप मास्तवीरको प्रश्नमा एक समय भगवान श्रावस्तीमा अवस्थित अनाथ पिण्डिक उपासकले दान गर्नुभएको जेतवन आराममा 4 एरिया पद कुशलपूर्वक विहार लिई बक्सनु भएको अवस्थामा घटना के घट्यो त भन्नुहुन्छ भने सजनबिन्द एक गृहपतिको एकलौटे प्रिय अति नै मनाप भएको छोराको मृत्यु भयो। छोराको मरणले गर्दा ती उपासकलाई न त काम गर्न मन लाग्यो न त खानु नै। ती उपासक सधैँ चिहानमा गई कहाँ छ मेरो एकलौटे छोरा, कहाँ छ मेरो एकलौटे छोरा भन्दै उनी रुने गर्दथे। एक दिन सो गृहपति भगवान शास्ता कहाँ गई भगवानलाई अभिवादन गरी एक छाउमा बसे। एक छाउमा बसेका सो गृहपतिसँग भगवान शास्ताले यसरी सोध्नुभयो, हे गृहपति तिम्रा इन्द्रियहरू आफ्ना ठाउँमा राम्रोसँग बसेका छैनन् जस्तो लाग्छ। तिम्रो इन्द्रियहरू अन्यथा छन् कि क्या हो? तिम्रा इन्द्रियहरू अस्वाभाविक छन् कि क्या हो भनेर भगवान शास्ताले यसरी सोध्ने गर्नुहुँदा ती गृहपतिले छ भाग्यले परिपूर्ण भइबक्सेका भन्थे भगवान के भन्ने, मेरा इन्द्रियहरू किन अस्वाभाविक नहुनु त? जबकि मेरो एकलौटे प्रिय मनाप छोराको मरण भइसक्यो। उसको मरणले गर्दा मलाई न काम गर्न मन लाग्छ न खान नै। त्यसैले म चिहानमा गई कहाँ छ मेरो एकलौटे छोरा भन्दै रुने गर्छु भगवान। यसरी गृहपतिले बिन्ती गर्दा भगवान शास्ताले गृहपतिलाई यस्तै हुन्छ गृहपति, यस्तै हुन्छ। यो शोक सन्ताप दुःख दोमनस प्रेमबाटै उत्पन्न हुन्छ र प्रेमकै कारणले त्यस्तो हुन्छ। भगवान शास्ताले यो शोक सन्ताप दुःख दोमनस
प्रेमबाट नै उत्पन्न हुन्छ र प्रेमकै कारणले त्यस्तो हुन्छ। भन्ते कसलाई यस्तो हुन्छ, कसलाई शोक सन्ताप दुःख दोमनस्य प्रेमबाट उत्पन्न हुन्छ र कसलाई प्रेमको कारणले त्यस्तो हुन्छ। प्रेमबाट र प्रेमको कारणले त आनन्द र सुख सोमनस्य नै उत्पन्न हुन्छ। भगवान शास्त्रलाई भगवान शास्त्र भन्दै हुनुहुन्छ, उपासक हे गृहपति, यो शोक सन्ताप दुःख दोमनस्य भनेको प्रेमबाट उत्पन्न हुन्छ, प्रेमको कारणले त्यस्तो हुन्छ भन्दा उपासक भन्नुहुन्छ प्रेमबाट र प्रेमको कारणले त आनन्द र सुख सोमनस्य नै उत्पन्न हुन्छ। सज्जनवर्गहरू कतातिर हुनुहुन्छ, गृहपतितिर कि भगवान शास्त्रको वचनतिर? भगवान शास्त्रमा श्रद्धा हुनेले भन्लान् हामी भगवानकैतिर, र पनि त्यो भन्न मात्रै राम्रो देखिने, सुन्न मात्रै राम्रो सुनिने, तर वास्तवमा हामी पनि उपासकतिरै नै छौँ जस्तो छ। अहिले गृहपति पुत्रले भन्दैछन् प्रेमबाट आनन्द र सुख सोमनस्य उत्पन्न हुन्छ। प्रेमबाट कहाँको डर भय त्रास उत्पन्न हुन्छ। अनि सो गृहपति भगवानको कुरालाई अभिनन्दन नगरिकन ठिक विरोधी उल्टो भगवानलाई गाली गर्दै आसनबाट उठेर फर्के। सज्जनबिन, है भगवान शास्त्रलाई गाली गर्दै गए। त्यस बखत केही जुवाडेहरू भगवानको अभिदूरमा जुवा खेल्दै थिए। सो गृहपतिले ती जुवाडेहरू कहाँ गए यस्तो भन्छन्, साथी हो म श्रवण गौतम कहाँ गई, अभिवादन गरी एक छेउमा बसे। एक छेउमा बसेको मलाई श्रवण गौतमले यस्तो भन्नुभयो, गृहपति तिम्रा इन्द्रियहरू आफ्ना ठाउँमा राम्रोसँग बसेका छैनन् जस्तो लाग्छ, अस्वाभाविक जस्तो छ। साथी हो, अनि मैले श्रवण गौतमलाई यस्तो भने, के भन्ने भन्थे, मेरा इन्द्रियहरू किन अस्वाभाविक नहुन् त? किनकि मेरो एकलौटे छोरा मरेको छ। त्यसर्थ म सधैँ रुने, कामकाज नगर्ने, मसानमा गएर रुने गरेको छु। यसरी भन्दा भगवान शास्त्रले यस्तै हो गृहपति, यस्तै हो, यो शोक सन्ताप भनेको प्रेमबाटै उत्पन्न हुन्छ, प्रेमकै कारणले त्यस्तो हुन्छ भनेर भन्नुभयो। मैले कसरी मुतोड जवाब दिए त भन्छौ भने मित्रहरू, कसलाई यस्तो हुन्छ र? प्रेमबाट र प्रेमको कारणले त आनन्द र सुख सोमनस्य नै उत्पन्न हुन्छ भनी श्रवण गौतमको कुरालाई अभिनन्दन नगरिकन उल्टो श्रवण गौतमलाई गाली गरी आसनबाट उठी फर्केर आए। भयो? उल्टै गाली गरेर आए। यो कुरा सुनि जुवाडेहरूले पनि गृहपति त्यस्तै हो, गृहपति त्यस्तै हो, प्रेमबाट र प्रेमको कारणले त आनन्द सुख सोमनस्य नै उत्पन्न हुन्छ, प्रेमको कारणले कहाँ दुःख दोमनस्य, कहाँ सुख उत्पन्न हुन्छ र? अनि सो गृहपतिले जुवाडेहरूसँग मेरो कुरा मिल्छ भन्दै खुसी भएर फर्के। त्यसपछि यो कुरा प्रवृत्ति क्रमश अन्तपुरसम्म पुग्यो। सज्जनबिन, राजदरबारसँग पुग्यो, राजदरबारसम्म पुग्यो।
एक दिन प्रसेनजित कुशल नरेश मल्लिका देवीलाई आमन्त्रण गर्दै, मल्लिके यो कुरा तिम्रो श्रवण गौतमले भनेका हुन्, प्रेमबाट शोक उत्पन्न हुन्छ, प्रेमको कारणले डर भय त्रास उत्पन्न हुन्छ, प्रेमकै कारणले त्यस्तो हुन्छ भनेर मल्लिका देवीलाई यसो भन्नुहुँदा मल्लिका देवीले, महाराज यदि भगवान शास्त्रले भन्नुभएको हो भने सो कुरा त्यस्तै नै हुनुपर्छ, त्यस्तै नै हो भनेर मल्लिकाले यसरी बिन्ती गर्दा कुशल नरेशले, यी कस्ती मल्लिका रहेछन्, श्रवण गौतमले जे भन्छन् सो कुरा त्यसै हो भनी भनिन्छन् तथा अनुमोदन पनि गर्छिन् भनेर मल्लिकालाई आरोप लगाए। मल्लिका देवीले, महाराज जस्तै कुनै गुरुले शिष्यलाई कुनै कुरा भन्दा शिष्यले सोही कुरा साँच्चै हो आचार्य, साँच्चै हो आचार्य भन्दै अनुमोदन गर्छन्, त्यस्तै यदि भगवान शास्त्रले भन्नुभएको हो भने सो कुरा त्यस्तै नै हुनुपर्छ महाराज। त्यस्तै हो मल्लिके, तिमी श्रवण गौतमले जे कुरा भन्छन् उही कुरा तिमी स्वीकार गर्छौ भनेर महाराज अलिकति रिसाए जस्तो हो। मल्लिकाले, महाराज यदि भगवानले भन्नुभएको हो भने सो कुरा त्यस्तै हो। अरे मल्लिके, हट जाऊ, यहाँ नबस, तिम्रो नाश होस्, नाश पनि होस् रे आफ्नो प्रिय अर्धाङ्गिनीको रिसको वेशमा आएर, आवेशमा आएर। अनि मल्लिका देवीले नालीजङ्ग नाम गरिएका ब्राह्मणलाई आमन्त्रण गरेर, हे ब्राह्मण यता आऊ त, जहाँ भगवान शास्त्र भई बक्सिनुहुन्छ त्यहाँ गई भगवानलाई मेरो वचनले चरण कमलमा वन्दना गर, सुस्वास्थ्य र कुशल क्षेम पनि सोध भन्थे। मल्लिका देवी भगवानको चरण कमलमा वन्दना गर्छन् तथा सुस्वास्थ्य र कुशल क्षेम पनि सोध्छिन्। पुनः यस्तो सोध भन्थे, भगवानले यस्तो कुरा भन्नुभएको छ कि प्रेमबाट शोक उत्पन्न हुन्छ, प्रेमबाट भय उत्पन्न हुन्छ र प्रेमकै कारणले त्यस्तो हुन्छ। अनि भगवानले जे आज्ञा गरी बक्सनुहुन्छ त्यो राम्ररी ग्रहण गरेर, सम्झिने गरी ग्रहण गरी मलाई फेरि भन्नु, भगवान शास्त्रले निरर्थक कुरा गर्नुहुन्न, अर्थ नवर्थको कुरा भन्नुहुने छैन। भन्दा ती ब्राह्मणले हस् देवी भनी नालिकजङ्ग ब्राह्मण मल्लिका देवीको कुरा सुनि जहाँ भगवान शास्त्र भई बक्सिन्थ्यो त्यहाँ गई भगवान शास्त्रसँग सम्बोधनीय कुराकानी गरी एक छौमा बसे। एक छौमा बसेका नालीजङ्ग ब्राह्मणले भगवान शास्त्रलाई यसरी बिन्ती गर्छन्, भन्थे, मल्लिका देवीले भगवानको चरण कमलमा वन्दना गर्छिन् र साथै हजुरको सुस्वास्थ्य र कुशल क्षेम पनि सोध्छिन्। यस्तो पनि भन्छन् कि के भगवान शास्त्रले यस्तो कुरा भन्नुभएको छ कि प्रेमबाट शोक उत्पन्न हुन्छ, प्रेमको कारणले त्यस्तो हुन्छ भनेर भगवान शास्त्रलाई ती ब्राह्मणले यसरी सोद्धा भगवान शास्त्रले मैत्री र करुणालाई अगाडि सारेर सर्वज्ञत्व ज्ञानले ब्राह्मणलाई त्यसको स्पष्टीकरण दिनुहुन्छ। हे ब्राह्मण त्यस्तै हो, ब्राह्मण त्यस्तै हो, प्रेमबाट शोक सन्ताप उत्पन्न हुन्छ
र प्रेमकै कारणले त्यस्तो हुन्छ भनेर भगवान शास्त्रले त्यहाँ केही उदाहरण बताउनुहुन्छ। यो कुरा बुझ्नुपर्छ कि प्रेमबाट शोक सन्ताप उत्पन्न हुन्छ र किन प्रेमकै कारणले त्यसो हुन्छ भन्दा हे ब्राह्मण, यही श्रावस्तीमा अघि एक स्त्रीकी आमा खसेकी थिइन्। उसको मरणले गर्दा अति नै शोक चिन्ता पीड लिएर उनी बौलाइन्। विक्षिप्त चित्त भई एक सडकबाट अर्को सडक, एक दो बाटोबाट अर्को दो बाटो गई यस्तो भन्थे, मेरो आमालाई देख्यौ कि ब्राह्मण, यस कुराबाट पनि बुझ्न पर्छ कि प्रेमबाट शोक उत्पन्न हुन्छ, प्रेमको कारणले नै भय उत्पन्न हुन्छ। हे ब्राह्मण, यही श्रावस्तीमा अघि एक स्त्रीको बुबा खसेका थिए, भाइ खसेका थिए, बहिनी खसेकी थिइन्, छोरा खसेको थियो, छोरी खसेको थियो, उहाँको लोग्ने खसेको थियो र उसको मरणले गर्दाखेरि बौलाइ भई चित्त विक्षिप्त भएर एक सडकबाट अर्को सडकमा, एक दो बाटोबाट अर्को दो बाटोमा यस्तै भनी, खोइ मेरो भाइलाई देख्यौ कि, खोइ मेरो बहिनीलाई देख्यौ कि, मेरो छोरालाई देख्यौ कि, मेरो छोरीलाई देख्यौ कि, मेरो लोग्नेलाई देख्यौ कि। ब्राह्मण, यस कुराबाट पनि बुझ्नुपर्छ कि प्रेमबाट नै शोक उत्पन्न हुन्छ, प्रेमको कारणले नै भय उत्पन्न हुन्छ। हे ब्राह्मण, यही श्रावस्तीमा एक पुरुषको आमा खसेकी थिइन्, बुबा खसेका थिए, भाइ खसेको थियो, बहिनी खसेकी थिइन्, छोरा खसेको थियो, छोरी खसेकी थिइन्, स्वास्नी खसेकी थिइन्। उसको मरणले गर्दाखेरि बौलाई चित्त विक्षिप्त भई एक सडकबाट अर्को सडक, एक बाटोबाट अर्को दो बाटो गई यस्तो भन्थे, मेरो आमालाई देख्यौ, खोइ मेरो आमा, मेरो बुबालाई देख्यौ, खोइ मेरो बुबा, भाइ बहिनी, छोरा छोरी, अर्धाङ्गिनी। हे ब्राह्मण, यही श्रावस्तीमा अघि एक स्त्री ज्ञातिकुलमा जाँदा उसका ज्ञातिहरू उसलाई उसको पतिबाट हरण गरी, यानि उसको पतिबाट छुटा नाम गरेर, हरण गरी भनेको अन्य पुरुषलाई दिन चाहन्थे। ऊ अन्य पुरुषसँग जान चाहन्नथिन्। अनि सो स्त्रीले यो कुरा आफ्नो स्वामीलाई, आफ्नो पतिलाई सुनाइन्, आर्यपुत्र, यिनीहरूले मलाई तपाईबाट हरण गरी अन्य पुरुषलाई दिन चाहन्छन्, म त्यो चाहन्न, म हजुरलाई अति प्रेम गर्छु, माया गर्छु। यसपछि सो पुरुषले परलोकबाट दुवै साथमा बस्नेछौँ, यहाँ त यिनीहरूले हामीलाई सँगै बस्न दिन्नन्, त्यसर्थ के गर्ने? परलोक जाने। परलोकमा गएपछि परलोकमा गएपछि के हुन्छ त भन्दाखेरि अब हामीलाई यहाँ यिनीहरूले सँगै बस्न दिएनन्, त्यसर्थ हामी अब अर्को भवमा गएर सँगै बस्ने भनेर के गरे त भन्दा आफ्ना श्रीमानले आफ्नो श्रीमतीलाई मारिदिएर आफूलाई आफै पनि सुसाइड गरे। ल हेर्नुस् न है ब्राह्मण, यस कुराबाट पनि बुझिन्छ कि प्रेमबाट नै शोक उत्पन्न हुन्छ, प्रेमबाट भय उत्पन्न हुन्छ। कुरा बुझ्नु भएन क्या सज्जनबिन? त्यसपछि नालीजङ्ग ब्राह्मण भगवान शास्ताको भाषणलाई अभिनन्दन तथा अनुमोदन गरी आसनबाट उठी जहाँ मल्लिका देवी थिइन् त्यहाँ गई जे जति भगवान शास्तासँग सुनेका कुराहरू हुन् त्यो थियो जम्मै उनले मल्लिका देवीलाई सुनाए। अनि जहाँ मल्लिका देवी फेरि जहाँ आफ्ना
प्रसेनजित कुशल महाराज भइबक्सिन्थ्यो। त्यहाँ गई मल्लिका देवीले प्रसेनजित कुशल महाराजसँग निम्न कुरा यसरी सोध्छिन्, महाराज के भन्नुहुन्छ नि, के तपाईलाई वजिरी भन्ने कुमारी प्यारी लाग्छिन्? वजिरी कुशल नरेशकी छोरी राजकुमारी प्यारी लाग्छ मल्लिके। वजिरी कुमारी मलाई धेरै नै प्यारो लाग्छ। महाराज के भन्नुहुन्छ नि, यदि तपाईँ वजिरी कुमारीको मृत्यु भई यसबाट तपाईँ वियोग हुनु परेमा के तपाईलाई शोक सन्ताप दुःख दोमनस्य उत्पन्न हुन्छ त? वजिरीको मृत्यु हुँदाखेरि के तपाईलाई शोक सन्ताप उत्पन्न हुन्छ? मल्लिके यदि वजिरी कुमारीको मरण भई म उसबाट बिछोडिनु परेमा मेरो जीवन नै रहने छैन भने मलाई शोक सन्ताप नहोला भन्ने त कुरा नै भएन नि। महाराज यही कारणलाई जानी बुझी वहाँ तथागत अरहं सम्यक सम्बुद्ध भगवान शास्ताले यस्तो भन्नुभएको हो, प्रेमबाट शोक सन्ताप भय उत्पन्न हुन्छ। महाराज श्रावस्ती नगरमा जनसङ्ख्या कति छन्? अस्तिको उपदेश मुताबिक सहरभित्र 7 करोड। श्रावस्तीमा कति मर्छन् दिनमा? धेरै मर्छन्। अनि ती श्रावस्ती नगरवासीहरू राष्ट्रवासीहरूको देहान्त हुँदा तपाईँ कतिको शोक गर्नुहुन्छ? त्यति साह्रो शोक हुँदैन। राष्ट्रवासी हुन्, अलिकति स्नेह त होला। र पनि जति आफ्नो वजिरी भन्ने राजकुमारीको मृत्यु हुँदा राजालाई जुन शोक अग्निले जलाउने हो, त्यो शोक सन्तापले महाराजलाई सताउने हो, जुन डर भय त्रास उत्पन्न हुने हो, नगरवासीहरूसँग त्यति हुँदैन जति कि आफ्नो प्यारी आफूलाई मनपर्ने आफूलाई प्रिय लाग्ने राजकुमारी वजिरीको मृत्यु हुँदाखेरि महाराज शोकाकुल हुनुहुन्छ। यही कारणलाई बुझेर जानेर देखेर वहाँ तथागत अरहं सम्यक सम्बुद्ध भगवान शास्ताले प्रेमबाट शोक उत्पन्न हुन्छ। त सज्जनबिन हामीहरूको नगरमा भएको, हामीहरूको राष्ट्रमा भएको, हाम्रो नगरमा भएको क्लक टावर, घण्टाघर, हाम्रो काठमाडौँमा भएको धरहरा भूकम्पमा सबै भतभुङ्ग भएको होइन त? धरानको त होइन, काठमाडौँको धरहरा। कसलाई के फरक पर्यो र? भूकम्पमा कति मान्छेको मृत्यु भयो, तर जहाँ जहाँ त्यो सम्बन्ध छ, जहाँ जहाँ आफ्नो स्नेह छ, जहाँ जहाँ प्रेम छ, माया छ, त्यही व्यक्तिलाई खोजेर नै मान्छे खुसी हुन्छ, दुखी हुन्छ, खुसी हुन्छ, दुखी हुन्छ, होइन त? त यो शोक सन्ताप कहाँबाट उत्पन्न हुने रहेछ भन्ने कुरा स्पष्ट भयो कि नै? स्पष्ट भयो है सज्जनबिन, कि भएको छैन? भयो। त यसरी चाहिँ के त भन्दाखेरि जति पनि शोक सन्तापहरू उत्पन्न हुन्छ त्यो कहाँबाट उत्पन्न हुन्छ त भन्दा प्रेमको कारणले उत्पन्न हुन्छ। मल्लिका देवीले एवं प्रकारले सोध्दै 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 जाँदाखेरि अन्तिममा कहाँ पुग्छिन् त? लामो छ प्रसङ्ग, लामो नगरौँ, सोझै महाराज हजुरलाई मल्लिका देवी
कतिको मनपर्छ, ओहो अत्यन्तै मनपर्छ नि, अत्यन्तै माया लाग्छ नि। यदि मल्लिका देवीको मृत्यु भइदियो भने हजुर उहाँदेखि टाढा बस्नु पर्यो भने त्यो त कुरा गर्न साध्य छैन। म धेरै नै दुखी हुनेछु, धेरै नै चिन्तित हुनेछु। उहाँले त कर्मैसँग वासव खत्तीय बिडु डब्ब हैन, अनि काशी कोशल वासीहरू आदि धेरै प्रसङ्ग सोध्छिन्। र पनि मल्लिके यदि तिमी उतो भयो भने त मलाई त धेरै नै शोक सन्ताप हुन्छ, खान नसक्ने पिउन नसक्ने हुन्छु आदि भनेपछि महाराज यही कारणलाई भगवान् शास्ताले जानेर देखेर बुझेर प्रेमबाट शोक उत्पन्न हुन्छ भनेर भनिबक्सेको हो भन्दाखेरि बल्ल कुशल नरेश आश्चर्य हो मल्लिके, अद्भुत हो मल्लिके, लाग्छ कि वहाँ भगवान् शास्ताले प्रज्ञाद्वारा खोतलेर हेर्नुहुन्छ कि क्या हो रे। बल्ल प्रज्ञाले खोदालेर हेर्नुहुन्छ कि क्या हो रे। अलिकति श्रद्धा जागे जस्तो छ है। मल्लिकासम्म आउँदाखेरि बल्ल कुशल नरेशलाई भगवान् शास्ताप्रति ओहो आश्चर्य भयो, अद्भुत भयो मल्लिके। लाग्छ कि वहाँ भगवान् शास्ताले प्रज्ञाद्वारा खोतालेर हेर्नुहुन्छ कि क्या हो। अघि रिसले मल्लिकालाई के भन्दै थिए, जाऊ तिम्रो विनाश होस् भन्दै थिए नि होइन। बुद्धले भन्यो भन्दैमा तिमीले स्वीकार्ने भनेर भन्थे भने अहिले चाहिँ मल्लिके आऊ रे, मल्लिके आऊ, हात खुट्टा धुनलाई पानी देऊ, भगवान् शास्तालाई नमस्कार गर्न चाहन्छु। अनि प्रसेनजित कुशल महाराजले आसनबाट उठी उत्तरासँग एकांश गरी भगवान् शास्ता भएको दिशातिर हेरी हात जोडेर 3 बारसम्म उद्धान प्रकट गर्दै नमस्कार गरे। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। वहाँ भगवान् अरहत सम्यक सम्बुद्धलाई नमस्कार 3 पटकसम्म। वहाँ भगवान् अरहत सम्यक सम्बुद्धलाई नमस्कार, वहाँ भगवान् अरहत सम्यक सम्बुद्धलाई नमस्कार गरेर भगवान् शास्तालाई बल्ल एकदमै भित्री हृदयबाट नै भगवान् शास्ताको त्यो अद्भुत ज्ञान कसरी जान्नुहुन्छ भगवान् शास्ताले। हो नि, प्रेमबाट नै शोक उत्पन्न भएको, प्रेमबाट नै भय उत्पन्न भएको। यदि प्रेम नहुँदो हो त त्यो शोक सन्ताप चिन्ता हुँदैनथ्यो भनेर बल्ल महाराजले स्वीकारी बक्स्यो हैन। नगरवासी राष्ट्रवासीहरूतिर भन्दा त्यति फरक परेन, तर आफ्नै परिवारको सदस्य, आफ्नो अर्धाङ्गिनी वासव खत्तीय बिडुडब्ब, आफ्नो राजकुमारी वजिरी हुँदाहुँदै आफूलाई अति हरेक कुरामा सजेसन दिने, हरेक कुरामा सल्लाह सुझाव दिने, एकदमै तेज बुद्धि भएकी, अति नै मेधावी भएकी मल्लिका देवीको मृत्यु भयो भने भन्दा त ओहो ठुलो शोक, ठुलो चिन्ता हुन्छ मलाई भनेपछि अनि त्यहाँ बल्ल ओहो अद्भुत रहेछ, आश्चर्य भयो मल्लिके। भगवान् शास्ताले के प्रज्ञाले खोदालेर हेर्नुहुन्छ है क्या। अरे यो शब्द धेरै राम्रो शब्द है। भगवान् शास्ताले त भगवान् शास्ताको उपदेश यसरी बुझ्दाखेरि के हुन्छ त भन्दा अघिसम्म के भइरहेको थियो त भन्दा महाराजलाई संशय भइरहेको थियो, शङ्का थियो। सम्मा सम्बुद्धको ज्ञानमा पनि शङ्का। भगवान् शास्ता चाहिँ श्रावस्ती
नगरमा 25 वर्षवास व्यतीत गर्नुभयो, बिहारली बक्स्यो। तर देशका राजामा पनि भगवान शास्त्रप्रति शङ्का। त्यही भएर असुना सुनाती नसुनेको कुरा अहिले सुन्न पाइयो, सुनेको कुरा स्पष्ट भइदियो। मनमा भएको के हो? संशय महाराजको हट्यो अनि दृष्टि के भयो? सोझो भयो, चित्त प्रसन्न भयो। ए मल्लिके यता आउन, यसो हात खुट्टा धुने पानी ल्याउ त। यदि यो उपदेश सुन्न नपाएको भए सजनबिन, त्यहाँ अबौद्ध नेताहरू पनि त थिए महाराजको बुद्धि भुट्नको लागि। महाराजलाई घुस दिएर हैन, श्रावस्तीमै पनि कति चारधाम जाने क्रममा, श्रावस्ती जेतवनको अवलोकन गर्ने क्रममा तिथियहरूले महाराजलाई घुस दिएर त्यही बिहारकैसँग टाँसेर बनाएको उनीहरूको पछि भगवान स्वयं गएर सारिपुत्र महास्तवीर, मौदगल्यान महास्तवीरहरू जाँदा पनि राजदरबारदेखि बाहिरै ननिस्किने, भेट्नै नचाहने, नटेरेका। भगवान शास्त्र पालेपछि बल्ल अनि त्यो घुसहरू वापस दिएर अनि त्यसलाई फेरि बिहार बनाइएको। यदि अहिले उस्तै बा जेसुकै होस् भनिदिन्थे। तर मल्लिका देवी धेरै बुद्धिमती भएकी हुँदाखेरि नालीजङ्ग ब्राह्मणलाई तुरन्त पठाएर भगवानले त्यसै त भन्नु भएन। भगवानले अनर्थको कुरा गर्नुहुन्न, अर्थ नवर्थको कुरा गर्नुहुन्न, केही सार छ जो बुझेर आऊ भनेर भगवान शास्त्रले ब्राह्मणलाई सुनाए। ब्राह्मणले फेरि त्यो कुरा मल्लिकालाई सुनाइन्। मल्लिकाले फेरि आफ्नै हिसाबले हैन, त्यो श्रावस्ती नगरतिर मात्रै नगइकन आफ्नै दरबारमा, राजदरबारको आफ्नो फ्यामिली, आफ्नो पारिवारिक सदस्यहरू मध्येमा फलानु बित्दा के हुन्छ, फलानु बित्दा कस्तो हुन्छ, फलानु बित्दा के हुन्छ र हजुरलाई अति मनपर्ने म बित्दा के हुन्छ भन्दा त महाराज खङ्ग्रङ्गे भयो नि त। हो यो असुना सुनाती, असुना सुनाती त कतिखेर भयो त भन्दा काले न धम्म सवर्ण हैन त। समय अनुकूल ठिक्क मल्लिकाले संजोग मिलाएर चाहिँ ठ्याक्क महाराजलाई प्रसङ्ग जुटाएर जब उपदेश गरिदिन्, त्यो उपदेश पनि कस्तो त भन्दा सवाल जवाब, सवाल जवाब, प्रश्न र उत्तर, प्रश्नोत्तर गर्दै जाँदाखेरि कुरा बुझ्दै जानुभयो। मल्लिका देवीले बुझाउँदै जानुभयो, उहाँलाई सोध्दै जानुभयो। हाँ भनी हाँ, न भनी न, हाँ भनी हाँ, न भनी न, हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै त के भयो? नसुनेको कुरा सुन्न पाए। अघि होइन भने उनी पनि त्यही कुटुम्बी जस्ता र अघि त्यो जुवाडेहरू जस्तो, रक्सिया जडियाहरू जस्तै। ठिक भन्यौ तिमीले, प्रेमबाट कहाँ चाहिँ शोक भय उत्पन्न हुन्छ? प्रेमबाट त बडा आनन्द, सुख, सोमनस पो उत्पन्न हुन्छ। प्रेमबाट के उत्पन्न हुन्छ? सुख सोमनस उत्पन्न हुन्छ अरे, प्रेमबाट आनन्द हुन्छ। त हामीहरूले बुझेको पनि त प्रेमबाट आनन्द हुन्छ, प्रेमबाट सुख सोमनस हुन्छ। वास्तवमा प्रेमबाट दुःख, दोमनस, डर, भय, त्रास, शोक अग्नि जलेर आउँछ सजनबिन। हरेक लाभ भएका ती वस्तुहरू के हुन्छन्? विनाश हुन्छन्, नश्वर धर्म छन्। त्यही भएर भगवान शास्त्रले पेमतो जायति शोको पेमतो जायते भयं पेमतो विपमुत्तस नाति शोको कुतो भयं। पेमतो जायति शोको, प्रेमबाट शोक उत्पन्न हुन्छ भने, पेमतो जायते भयं, प्रेमबाट नै भय उत्पन्न भएर आउँछ। प्रेमबाट नै शोक सन्तापहरू, शोक अग्निहरू जलेर आउँछ। प्रेमबाट नै डर भय त्रास उत्पन्न भएर आउँछ। पेमतो विपमुत्तस नति शोको कुतो भयं। प्रेमबाट विमुक्त भएका व्यक्तिलाई शोक छैन भने डर भय त्रास कहाँबाट आउँछ? यसको लागि त धेरै नै प्र्याक्टिस गर्नुपर्छ। मापिएहि समागच्छि अपिएहि कुदाचनं
पियानं अदसनं दुःख अपियानं च दसनं। अति राम्रो है बुद्ध वचनहरू। मा पिएहि समागच्छी, पिएहि प्रियजनहरूसँग मनपर्नेहरूसँग मा समागच्छी, सङ्गत गर्न नपरोस्। अनौठो भएन? तपाईँ हाम्रो लागि त अनौठो भयो नि है। कोसँग सङ्गत गर्न नपरोस् रे? प्रेम भएको व्यक्तिसँग सङ्गत गर्न नपरोस् रे। मा पिएहि समागच्छी अपिएहि कुदाचनं, अपिएहि अप्रियजनको त कुदाचनं कुरा नै नगरौँ। प्रिय व्यक्तिहरूसँग सम्म सङ्गत गर्न नपरोस् भनेपछि अप्रियहरूको त कुदाचनं कुरै नगरौँ, उनीहरूसँग पनि सङ्गत गर्न नपरोस्। यानि प्रेमीको र अप्रेमीको, प्रिय व्यक्तिको र अप्रिय व्यक्तिको सङ्गत गर्न नपरोस् रे। बुझ्न गाह्रो हो है। किन चाहिँ प्रियसँग सङ्गत गर्न नपरोस्, अप्रियसँग सङ्गत गर्न नपरोस् भनेको त भन्दा पियानं अदसनं दुःखं, पियानं आफूलाई प्रिय लाग्ने मनपर्ने व्यक्तिलाई अदसनं देख्न नपाउँदा हेर्न नपाउँदा दुःखं मनमा दुःख उत्पन्न भएर आउँछ। अपियानं च दसनं, अपियानं च जुन व्यक्ति आफूलाई मन पर्दैन, रुचि लाग्दैन, अनुहार पनि हेर्न मन पर्दैन, त्यो व्यक्तिको शब्द पनि सुन्न मन पर्दैन, त्यही व्यक्तिलाई दसनं हेरिराख्नुपर्छ, देखिराख्नुपर्छ, त्यही व्यक्तिको सुनिराख्नुपर्छ भने के हुन्छ? दुःखं दुःख हुन्छ। धेरै राम्रो कुरा छ, अर्थ पनि गहन छ। यो कहिले यस्तो हुने त भन्दा त्यसको लागि अनिच्छानुपस्सी विहरति, आफ्नो नाम्रो पञ्चस्कन्धको अनित्य लक्षण, दुःख लक्षण, अनात्म लक्षणलाई बुझ्छौँ। ए म नै, मेरो शरीर नै मैले भने जस्तो छैन भने अरूको के कुरा गर्नु है। पियानं अदसनं दुःखं, प्रिय व्यक्तिहरूलाई देख्न नपाउँदा दुःख हुन्छ। अपियानं च दसनं, अप्रिय व्यक्तिलाई देख्न पर्दा दुःख हुन्छ। त सज्जनवर्गहरू घडीको सुई पनि स्वाटै घुमिहाल्यो त स्वास्थ्यले र कर्मले साथ दिएछ भने भोलि फेरि कन्टिन्यू गरौँला, निरन्तर राखौँला भन्दै आजको उपदेशलाई यतिमै समाप्त गरौँ होला, होइन त? पेमतो जायति शोको, यतिबाट चित्त बुझ्छ होला हजुरहरूलाई कि बुझ्दैन? भयो होला, हिजो पनि भयो यसकै प्रसङ्गमा, आज पनि यसैको प्रसङ्गमा म बोलेँ, यतिबाट कुरा स्पष्ट पनि भयो। कतिखेर हामीहरूको मनमा शोक अग्नि, शोकको ज्वाला जल्छ त भन्दाखेरि त्यो प्रिय वस्तुहरूबाट वियोग हुनु पर्दाखेरि त्यसको निम्ति पहिले यी सबै अनित्य हुन्, नश्वर हुन् भन्ने कुराको भाविता गर्यौँ भने त्यसबाट मुक्त हुन सकिन्छ भन्दै लौकिक लोकोत्तर दुवै मङ्गललाई साक्षात्कार गर्न सक्ने सत्नर नारी बन्न सकोस् भन्दै आजको धर्मोपदेशलाई यहीँ नै समाप्त गरौँ। अनुमोदन गरिदिन्छु। पुण्य भागं मिमं जन्यं सम्मं ददामकारितं अनुमोदन्तु तं सब्बे मेदिनी ठादु सखीके अम्हेहि हामीहरूले कारितं। तीन प्रकारका प्रसन्न वा शुद्ध चेतनाले गरिएका इमञ्च पुण्य भागं भगवान शास्त्रमा वन्दना सूत्र पाठशिलाधीरा
अन्यञ्च पुण्यभागम त्यो भन्दा पनि अर्को विशेष भएको समाधि र विपश्यनाको पुण्यको भागलाई पनि र साथै धम्म देशना धम्म सवर्ण धम्म दान धम्म पूजा आदि गरिएका यी कुशल पुण्यहरूलाई सबै सम्पूर्ण सत प्राणीहरूमा सम्मङ ददाम बराबर गरी बाँटिदिँदैछौँ। सबै सम्पूर्ण 31 भुवन चराचरमा भएका सत प्राणीहरूले तङ पुण्य भागङ हामीहरूले बराबर गरी बाँटिदिएको त्यो पुण्य त्यो कुशल पुण्यको भागलाई अनुमोदन्तु प्रसन्नपूर्वक साधु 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 अनुमोदन गर्न सकुन्। मेदिनी 2,40,000 बाग्लो भएको पृथ्वीले पनि आम्हाकाङ हामीहरूको सखीके दीर्घकालमा प्रमाद भए तापनि साक्षीको रूपमा भन्न सकोस्। ठातु कुमालेको चक्र घुमे जै मौकामा स्थिर भइरहो। साधु साधु साधु। मंगल होस्, भलो होस्, कल्याण होस्।